मलाई त्यो फिफ्टी नै होइन कि मलाई 10% उहाँहरूलाई 90% दिए पनि म त्यो नै आफूले लकी फिल गर्छु. टिममा कस त भिडियोको टिममा कसले गीत गाएको छ त त्यो कुरा हुन्छ होइन. ऐतिहासिक भिडियो भनेपछि काम भएर म 1% 2% भयो भने म काम गर्थेँ. आजकल मलाई मात्रै होइन सबैले त्यस्तै चलाउँछ कि गीत एकदम हिट हुन्छ तर गायक कसले गीत गाएको को गायिकाले गाएको थाहै हुँदैन. सानो टुक्रा हालेको तल कमेन्टमा हेर्दाखेरि यो भिडियो त मैले पल्जीको लागि मात्रै हेरेँ भनेर कमेन्ट आएको थियो कि जब कि उसको 2 सेकेन्ड मात्रै थियो. जालमा पार्ने मैले आफूले कोसिस चाहिँ गरिरहेको छु होइन. अब मलाई जालमा पार्ला जस्तो मलाई लागेन कि 25 वर्ष अगाडि जब म ट्रक ड्राइभर गरिरहेको थिएँ त्यो बेला मेरो सोच थिएन नि त. भनेपछि त्यो नै मेरो लागि चाहिँ सबभन्दा ठुलो कुरा हो. राजी त म गजब टिभीबाट अफर आउने बित्तिकै म राजी हुन्छु किनभने गजब टिभीमा आफैमा एकदमै हुन्छ नि एकदमै राम्रो ब्यानर भइसकेको छ कि किनभने अडियोदेखि नै हुन्छ नि अडियोमै मेहनत छ उहाँको 1-2 महिना लगाएर अडियो बनाउनु छ त्यसपछि बल्ल भिडियोको कुरा आउँछ. सो त्यहाँबाट अप्रोच आउने बित्तिकै ओके हुन्छ म त एक किसिमले होइन. अनि त्यसमध्ये फेरि जस्तो केकेजीले भने जस्तै टिममा को छ त भिडियोको टिममा कसले गीत गाएको छ त त्यो कुरा हुन्छ होइन. र यसमा हाम्रो आदरणीय बुवा हुनुहुन्छ हरिफ बुवा उहाँको स्वर छ यसमा उहाँले स्वर दिनुभएको छ. अनि त्यस त्यो भन्ने बित्तिकै हो झनै हरिफ बुवाको आवाजमा मैले लिप्सिङ गर्नु पाउँछु त्यो नै ठुलो कुरा भइसकेको थियो. सँगसँगै हरि बुवाको फेरि को एक्टर को त भन्दाखेरि करिश्मा म्याम अनि यति हुन्छ नि अब रेस्पेक्टेड हाम्रो आर्टिस्टहरू सरहरू म्यामहरू हुनुहुन्छ भने चाहिँ आफैमा लक्की हुन्छ नि फिल भइसकेको थियो. र मेरो को एक्टर को छ भन्दाखेरि केकेजी अनि भनेपछि यो चाहिँ टिममा पनि राम्रो भयो भन्ने कुरा भयो. र अनि त्यसपछि भिडियोको डिरेक्टरसँग चाहिँ हाम्रो मिटिङ भयो र यो कन्सेप्ट यो है भन्ने कुरा भयो. सो त्यो सब सुन्दाखेरि नै त्यसपछि हो नि गर्ने भयो कुरा भइसक्यो. मलाई चाहिँ आउँदैन किनभने म त झनै बाँडीचुडी खाऊँ भन्ने कुरा मान्छे हो झन् त्यसमध्ये झनै अब यति हुन्छ नि आदरणीय दाइ बुवा हुनुहुन्छ म्याम हुनुहुन्छ भने त झनै उहाँहरूसँग म खेल्नु उहाँहरूसँग सानो 1% मलाई त्यो हुन्छ नि 50-50 होइन कि मलाई 10% उहाँहरूलाई 90% दिए पनि म त्यो नै आफूले लकी फिल गर्छु कि किनभने यो उहाँले भन्छ यो ऐतिहासिक चिज हो ऐतिहासिक भिडियो हो भनेपछि काम भएर म 1% 2% भयो भने म काम गर्थेँ कि सो एकदमै खुसी लाग्छ मलाई. सरोजली दाइले कल गर्नुभयो अनि प्रायः सरोजली दाइले चाहिँ मलाई कल गर्दाखेरि फलानाको नम्बर देऊ न मात्रै भन्नुहुन्छ कि मैले चाहिँ त्यस्तो दुखाइरहेको थिएँ. अनि दाइसँग फेरि एउटा के खालको सम्बन्ध पनि भयो भने कोल्डपुर एक्सप्रेसको एउटा गीत रिलिज हुँदाखेरि दाईको एउटा गीत पनि रिलिज भयो अनि कि चाहिँ दाईको सङ ट्रेन्डिङमा आउने त्यति बेला ट्रेन्डिङ भन्ने बित्तिकै एकदमै ठुलो कुरा थियो कि अब आजकल त्यति साह्रो त्यसलाई ठुलो कुरा नलिएला तर त्यति बेला ट्रेन्डिङमा आउनु एकदमै ठुलो कुरा थियो. अनि ट्रेन्डिङको कम्पिटिसन चलिरहेको थियो अनि दाईको सङ घरि 1 घरि हाम्रोमा पुग्ने थियो अनि मलाई एकदम चित्त दुखेर दाई कमसेकम यो त चलचित्रको गीत थियो हजुरले यसो नगरिदिएको भए हुन्थ्यो नि मेरो झन् पहिलो चलचित्र भन्ने एउटा सेन्टिमेन्ट्स हुन्छ नि त्यो मैले दुखेसो गुनासोको रूपमा दाईसँग बोकेको थिएँ त्यो अलिक धेरै अगाडिको कुरा. अनि दाइले यसपटक चाहिँ कल गरेर कसैको नम्बर माग्नलाई होइन तिम्रै नम्बर माग्नलाई हो सो हामी एउटा सङ गर्दैछौँ र यो चाहिँ एज अ कम्प्लिमेन्ट्री त्यति बेलामा एउटा यही गीतले यो गीतको सिक्वल 1 त्यही गीत थियो होइन दाइ त्यो गीतको सिक्वल 1 चाहिँ तिम्रो चित्त दुखाएको थियो त्यस कारण त्यसको भरपाईको निमित्त चाहिँ यो एउटा भिडियो गर्न चाहन्छु भनेर भन्नुभयो. अनि त्यस पछाडिको उहाँको कुरा के थियो भने हरिवंश दाइ हुनुहुन्छ करिश्मा दी हुनुहुन्छ पलजी हुनुहुन्छ तपाईँको अपोजिटमा भइसकेपछि डन भइसकेको थियो मेरो म यो गीतको मा को पार्ट हुने सु अवसर चाहिँ म गुमाउँदिनँ भन्ने थटमा थिएँ अलरेडी. अनि सङ पठाउनु भयो त्यही माथि सुनमाथि सुनगन्ध यति मिठो गीत होइन दिनेश थपलियाजीको शब्द बसन्त दाईको सङ्गीत अनि हाम्रो विक्रमजी चाहिँ कोरियोग्राफर हुनुहुन्छ सो द होल टिम अप इज सो गुड कि म यो ऐतिहासिक गीतको भिडियोको पार्ट हुन चाहिँ म गुमाउनै नै सक्दिनँ म अफोर्डै गर्न सक्दिनँ भन्ने मलाई लागिसकेपछि यो भिडियोको पार्ट हुन पाएँ कि मेरो लागि त त्यही हो कि म आदरणीय दादासँग चाहिँ त्यो मतलब जोडी भएर गरिरहेको छु होइन जुन मैले सोचेको पनि थिइनँ पहिला त्यो मौका आउँछ भनेर 25 वर्ष अगाडि जब म ट्रक ड्राइभर गरिरहेको थिएँ त्यो बेला मेरो सोच थिएन नि त. भनेपछि त्यो नै मेरो लागि चाहिँ सबभन्दा ठुलो कुरा हो.
त्यो माथि नयाँ भाइ बहिनीसँग काम गर्नु भएको छु, त्यो अर्को राम्रो पक्ष भयो। हामीले त झन् चलचित्रमै मायाको बारी भन्ने गरेको छौँ। एकदमै राम्रो, अब कुरै छैन नि, अब पलसँग त म्युजिक भिडियोको किङ भने पनि हुन्छ अहिले त होइन, हरेक यसो युट्युब खोल्न सधैँ पलै पल। अनि हुँदा हुँदा अस्ति मैले एउटा ब्लग बनाउँछु म आजकल, त्यो खिचेर लगाएको थिएँ, त्यो खिचिएन चाहिँ एउटा कस्तो सरी फिल भयो, सानो टुक्रा हालेको तल कमेन्टमा हेर्दाखेरि यो भिडियो त मैले पल्जीको लागि मात्रै हेरेँ भनेर कमेन्ट आएको थियो कि, जब कि उसको दुई सेकेन्ड मात्रै थियो, दुई चार सेकेन्ड मात्रै। भनेपछि पलको क्रेज कस्तो छ भन्ने कुरा त त्यहीँबाट थाहा हुन्छ। त्यही कारण चाहिँ मलाई सधैँ खुसी लाग्यो, त्यो माथि पनि अब के के मलाई मनपर्ने अभिनय गर्ने मानिस होइन, अनि यसै पनि सिनेमामा मात्रै होइन बाहिर पनि हामी भेटघाट हुँदा असाध्यै राम्रो मेरो उसँग छ, त्यही कारण रमाइलो भयो। मैले पहिले पहिले गीतहरू गाएको छु, हाम्री आमा सारे बाटी छन् साझा बसमा चञ्चले गीतहरू गाएको छु, त्यसमा चाहिँ जसरी नाचिनु हुन्थ्यो क्या, त्यसको डान्स डाइरेक्टर मै हो, मैले जे गरेँ त्यो ओके हुन्थ्यो क्या। त्यसमा चाहिँ रोशन प्रताप राणाजी चाहिँ त्यो म्युजिक भिडियोको डाइरेक्टर हुनुहुन्थ्यो, र हाम्रो यहाँमा साह्रै पाठिसनमा मैले कसरी नाचेँ त्यो कुनै ग्रामरले नाच्ने नाच म नाच्न सक्दिनँ होइन। अनि मैले चाहिँ गाउने गीतहरू चाहिँ एउटा केही न केही सन्देशहरू छोड्ने गीतहरू मैले पहिले गाउँथेँ, र अहिले चाहिँ यो विशुद्ध यो गीत मात्रै हो, यसमा चाहिँ प्रेमको गीत मात्रै हो, र प्रेमभन्दा बढी यसमा के पनि सन्देश छैन, हुन त प्रेमले नै संसार अटाएको छ, प्रेममै संसार टिकेको छ, त्यस कारणले प्रेम जस्तो ठुलो कुरो के पनि होइन। यो गीतमा भोलि तपाईँको गीतमा के सन्देश त भनेर कमेन्ट पनि आउन सक्छ, तर म के भन्छु भने यो सन्देश प्रेमको मात्रै सन्देश दिने गीत हो, र मैले चाहिँ धेरै हिट गीतहरू सुनिरहेको थिएँ पहिले, अनि मलाई चाहिँ आजकल मलाई मात्रै होइन सबैले त्यस्तै चलन छ कि गीत एकदम हिट हुन्छ तर गायक कसले गीत गाएको को गायिकाले गाएको थाहै हुँदैन। अनि सरोज ओली भन्ने मान्छेलाई मैले चिनेको खासै त्यस्तो विधि भित्रदेखि चिनेको थिएन, अनि उहाँसँग चिन्जान भइसकेपछि त यो गीत भने मैले गाएको हुन्छ, यो भने मैले गाएको हुन्छ, भनेपछि सबै गीत हिट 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 गीत हुँदो रहेछ होइन। अनि हाम्रो महासञ्चारको युट्युब च्यानलमा चाहिँ एउटा आफ्नै किसिमको हाम्रो एउटा अडियन्स छ, अनि तर गीत त्यसमा राखेको गीतहरू चाहिँ करोड करोड भ्युज पुग्ने गीतहरू चाहिँ महासञ्चार च्यानल युट्युब च्यानलमा छैन। अनि सरोज भाइले चाहिँ मलाई उहाँसँग चिन्जान भयो, अनि यो मैसँग काम गर्नु पर्छ कि क्या हो, अनि काम पनि थुप्रो काम खोज्न माहिर मान्छे हुनुहुँदो रहेछ, अनि त्यसपछि म पनि अब काम नभइकन अलिकति अब कोभिडले गर्दाखेरि कामसाम थिएन, के गरौँ के गरौँ भनेर बसिरहेको बेला भाइसँग भेट भयो, र दाइ यो यसो काम गर्ने भनेपछि हामीले यो पिरियडमा 20-22 जति सामाजिक सन्देशको पिएसीहरू हामीले बनायौँ, भनेपछि यो मान्छे त गजब कामको त खानी नै रहेछ, मान्छे भने त गीतको पनि खानी कामको पनि खानी रहेछ, अनि दाइको एउटा गीत गर्नु पऱ्यो भनेर चाहिँ मलाई भनेपछि, अनि मैले चाहिँ मेरो गीत त मेरो सोख हो, एउटा हबी मात्रै हो, अनि हुन्छ नि भनेपछि, अनि हाम्रो वसन्त सापकोटा डाइरेक्टर साहबले अनि मेरो भोइस टेस्ट लिनुभयो, स्वर परीक्षा हार्मोनियम राखेर सरोज भाइ पनि अगाडि हुनुहुन्थ्यो, अनि यो गीत यसो यसो दाइ गाउनु भनेर भनेपछि, अनि मैले चाहिँ अब मेरो एउटा आफ्नै गाउने एउटा स्टाइल छ, हाई स्केलमा म गीतहरू गाउँथेँ, र त्यो चाहिँ अलिक मेलोडियस गीत छ, यहाँहरूले हेरिहाल्नुभयो सुनिहाल्नुभयो, र यो गीतमा मेरो स्वर सुहाउँछ कि सुहाउँदैन भने चाहिँ अब उहाँले भोइस टेस्ट लिनु उहाँको अधिकारको कुरा हो, सङ्गीतकारलाई त आफ्नो क्रिएसन भनेपछि त एकदमै त्यसको माया लाग्छ नि, अनि मलाई हार्मोनियम बजाएर गाउनु भएपछि मैले गाइसकेपछि म स्वर परीक्षामा पास भएँ, अनि ल दाइको यहाँ कस्तो राम्रो मेलोडी लिनुभयो भन्नुभएपछि, अनि उहाँले राम्रो मेलोडी भनेपछि त म खुसी भइहालेँ, अनि रेकर्ड गऱ्यौँ, रेकर्ड गरिसकेपछि अनि
मिक्सिङ गर्ने मान्छेको हात पनि त्यति नै राम्रो, अब एरेन्जरको हात पनि त्यति नै राम्रो, अनि चाहिँ त्यो आउटपुट चाहिँ मेरो विचारमा मलाई चाहिँ एउटा छुट्टै किसिमको टेस्ट गीत मेरो जीवनमा आइलाग्यो भन्ने चाहिँ मैले त्यसरी महसुस गरेँ र मैले गाएँ। गाइसकेपछि मैले यो गीत नगाएको भएदेखि मलाई यसमा अभिनय मात्रै गर भने म कुनै हालको पनि अभिनय गर्नेवाला छैन म गीतमा, किनभनेदेखि मेरो डायलगमा मेरो दिमाग चल्छ, घाँटी चल्छ, एक्टिङमा मेरो अभिनय गर्ने कोसिस गर्छु, तर गीत भने चाहिँ मलाई डान्स भने चाहिँ असाध्यै गाह्रो लाग्छ। अनि मेरो आफ्नै स्टाइलको डान्स डाइरेक्टर भएर, आफै डान्स डाइरेक्टर भएर गीत डान्स कम्पोज गरेर म्युजिक भिडियो बनाइरहेको मान्छेलाई ग्रामरमा हिँड्नु पऱ्यो नि त। अब डान्स डाइरेक्टरले यसरी हात यतै भन्नुहुन्छ, यसो गर्नुहुन्छ, यसमा यसो यसो गर्नु लाउनु भएको छ, अनि खुट्टा नमिल्ला कि भन्ने डर लाग्ने। अनि करिश्माजी, अब करिश्माजी मैले अघिको इन्टरभ्यूमा पनि भने कि एउटा सिङ्गै चन्द्रमा चाहिँ उदाउँदाखेरि, पूर्णिमाको चन्द्रमा उदाउँदाखेरि वरिपरि उज्यालो हुन्छ नि, अनि उहाँलाई चाहिँ नेपाली चलचित्रमा खेल्नकै लागि भनेर सृष्टि गरेको जस्तो लाग्छ मलाई। अनि उहाँसँग खेल्नुपर्ने, नाच्नुपर्ने, अनि पलको कुरा गरौँ, 17 गतेको सुटिङमा एउटा गाडी कम्पनीले हामीलाई गाडी स्पोन्सर गरेको थियो, अनि त्यो गाडी चाहिँ स्पेसल मलाई भनेर दिएको थियो, अनि ड्राइभर चाहिँ पलको यस्तो फ्यान रहेछ कि, त्यो मधेसको ड्राइभर हुनुहुन्थ्यो होइन एकजना भाइ, मलाई लगाउँदैन होला नि पललाई सिमाको, त्यो गाडी चलाउँदैन, चलाउँदै नखोज्ने। अनि मैले चाहिँ के फिल गरेँ भनेदेखि, ठिकै छ, मेरो उमेरभन्दा पलको उमेर हो गाडी चढ्ने उमेर, त्यस कारणले पलको यत्रो ठुलो क्रेज रहेछ, अनि त्यसमाथि पनि मधेसको मान्छे, मधेसको भाइले पललाई, नेपालको हिरोलाई त्यस्तो राम्रो चाहिँ उसको फ्यान भएको देखेपछि मलाई खुसी लाग्यो कि हाम्रो 17 गते त्यो फिल्म अब तराईमा पनि हिट हुन्छ भनेर चाहिँ म ढुक्क भएँ। भने उसको क्रेज, त्यो क्रेज अहिलेसम्म पनि एज इट इज छ, र अब पलको अब डान्सको हिसाब कुरा गर्ने हो भनेदेखि अब सायद तुलना गर्ने मान्छे कम नै छन् होला यो इन्डस्ट्रीमा। अब पलसँग नाच्न पाउनु पाइने, अनि केकी चाहिँ अब मेरो छोरी नै भने पनि हुन्छ होला, किनभने केकीको ड्याडी मेरो साथी हुनुहुन्छ बद्री अधिकारीजी, र यो माहिर मान्छेहरूसँग चाहिँ मिसिन पाउने यङ जेनेरेसन र मेरो जेनेरेसन, हुन त करिश्माजी मभन्दा अलिक कम जेनेरेसनको मान्छे हो, नायिका हो, तर यो जेनेरेसनसँग मिसिएर अब अभिनय गर्न पाइने, नाच्न पाइने भनेर चाहिँ मलाई पनि, म यही क्षेत्रको मान्छे भएको हुनाले मलाई अलिकति लोभ पलायो। अनि त्यसपछि मैले यो म्युजिक भिडियोमा काम गरेँ, अवसर पाएँ, र मेरो विचारमा राम्रै पनि भयो जस्तो लाग्छ, प्रतिक्रियाहरू राम्रै आइरहेछ, र म यो गीतमा यसरी इन्भल्भ हुन पुगेँ। ल, अरू कुरा के हो, अरू के क्वेसन छ? विदेशको कुरा याद आयो मलाई, त्यही याद आयो उहाँले भन्दाखेरि त्यो ठ्याक्कै त्यो पेठमा पुगेँ म। जस्तो अघि यो इन्टरभ्यू सुरु हुने बेला यहाँले टेक खानु भएको थियो कि, आफ्नै मुडमा हुनुहुन्थ्यो, सबको अगाडि चाहिँ 17 गतेमा काम गरेर हुँदाखेरि कति टेक खानुहुन्थ्यो? मैले खाएँ, खान्थेँ मैले टेक, कहिले कहिले मै 9 टेक 10 टेक 11-12 टेक खान्छु होइन, भनेपछि अब पलले त एकदम थोरै टेक खाएँ होइन। अब केकीको एउटा अभिनयको रेन्ज, नेपाली नायिकामा एउटा अभिनयको रेन्ज दिन सक्ने भनेपछि उहाँको एउटा भिन्दै स्थान छ होइन, त्यसमाथि पनि जिउ यस्तरी चल्दो रहेछ कि, डान्समा जिउ यस्तरी चल्दो रहेछ कि, तर कोरोना पनि रमाइलो भयो फेरि। हामीले त्यो यो गीतको सुटिङ गर्दाखेरि बिचरा केकी चाहिँ फर्स्ट डे फ्रेस थियो, अनि सेकेन्ड डे केकी अलिकति झ्याउरी झ्याउरी भएको थिएँ, तर नाच्दाखेरि झ्याउरे पनि केही पनि देखिनँ। तेस्रो दिन पनि आउँदाखेरि त ऊ त गाडीबाट बाहिरै निस्किनु नसक्ने स्थिति थियो, कोरोनाले समातेछ नानीलाई त, तै पनि त्यस्तो बेलामा पनि नाच्नु त नाच्यौँ। अब केकीबाट चाहिँ कोरोना कस्तो कसलाई सर्यो भन्ने कुरा भयो होइन। अनि मलाई चाहिँ पहिले नै भइसकेको थियो, अब मलाई फेरि कोरोना तुरुन्तै रिपिटेडली मलाई नहोला जस्तो लागेको थियो, हामीले पलको डर लागेको थियो बिचरा पल र मलाई। सरोज भाइले दाइ भाउजूको कुराका अरे बेलुका फोन गरेर दाइ के अरे दिदी तपाईँले बाफ लिनुहोस् है बाफ लिनुहोस् भन्छ, अनि मलाई यो भाइ त बडा केयरिङ रहेछ बाफ लिनुहोस् भनेर फोन सोचेँ, अनि भोलिपल्ट बिहान पनि फोन गरेर दिदी बाफ लिनुहोस् लिनुभयो भनेर भन्छ, मैले किन भनेर भनेको त
होइन के दिदी केकीलाई पनि भाडै छ अनि मदन दाई आउनु भएको थियो अब सँगै बसेर पानी पुरी खानु भएको थियो तपाईँहरूले तपाईँ लिनुहोस् भने म त यस्तो तर्सेँ कि अब त्यो कोरोना भनेर सब तर अनि म त सात दिन मैले पललाई सर्ला कि भनेर डराएँ तर पलको चाहिँ खुट्टा मात्रै बलियो हात खुट्टा मात्रै बलियो रहेछ कि फोक्सो पनि बलियो रहेछ के कि र पल एउटै गाडीमा चढेको थिएँ तर पललाई चाहिँ कोरोना भयो होइन होइन अविश्वास छैन मैले नभ्याएर टाइम अलिकति बिजी भएर तर हरिबुवाले त्यहाँ म मिलाउँछु भन्नुभएको छ हामी लाउँदैछौँ छिटै नै केही दिन माथिलाई उहाँहरूको एकदमै मिलेको सुहाएको एकदमै पूर्णिमाको जुन र घाम सूर्य विक्रम भाइले चाहिँ होमवर्क दिनुभएको थियो राति पनि घरमा गएर खुट्टा यसो चलाउँथेँ भोलिपल्ट बिर्सिन्थेन सरोज भाइलाई है खिचेर पठाइदिनु भिडियोमा खिचेर पठाइदियो अनि त्यो हेरेर अलिअलि याद गरेँ हो म नाच्नु त जिउ चल्दैन अहिले मलाई त त्यही भनिहाल्यो नि मलाई स्क्रिनमा हेर्दाखेरि धपधप बलेको जस्तो प्लेजेन्ट टु आइज त्यो इनोसेन्स चाइल्डमा हुने हामीलाई जुन चिजले अट्र्याक्ट गर्छ नि चाइल्डको त्यो इनोसेन्स त्यो यु नो त्यो सबै चिज क्युट लाग्छ त्यस्तै दुईजनालाई देख्दाखेरि स्क्रिनमा सो क्युट वी ह्याड टु मेक एन एक्स्ट्रा एफर्ट जस्तो लाग्यो कि म र पल्जी चाहिँ अब यतिको क्युट कसरी देखिने त भनेर ठुलो चुनौती थियो हामीलाई चाहिँ के सुझाव अहिलेको यस्तो जान्ने हुनुहुन्छ अब बरु यस्तो चाहिँ हो के उहाँहरू जालमा पार्न बसेका छैन उहाँलाई कसले जालमा पार्ला भन्ने चाहिँ चिन्ता छ भगवान् छ मेरो प्रार्थना छ एकदम राम्रो राम्रो जालमा उहाँहरू पर्नुहोस् मेरो त आशीर्वाद छ यस्तो राम्रो मान्छेहरू छन् दुईजना दुईजनाको जीवन एकदमै राम्रो हुन्छ मलाई कन्फर्म थाहा छ अनि के मान्छे इन्टेलेक्चुअल पनि छ अनि उसले लड्दो र मान्छे छान्दै छान्दिन राम्रै मान्छे छानेको छ अरे भन्ने हल्ला छ इन्डस्ट्रीमा होला सायद होइन साथी होला अब पल हेर्दाखेरि नि यस्तो झलल परेको अब यस्तो ट्यालेन्ट मान्छे उसले पनि गजबको मान्छे जीवनमा भित्र्याउँछ पक्कै पनि थाहा छ हल्ला त अब भइहाल्छ किन नहुनु होइन राम्रो होस् दुईजनाकै जिन्दगी फलिफाप होस् करिश्मा र विनोद मानन्दजीको जीवन जस्तै होस् उहाँहरूको जीवन है त छैन जालमा पार्ने मैले आफूले कोसिस चाहिँ गरिरहेको छु होइन अब मलाई जालमा पार्ला जस्तो मलाई लागेन कि यति वर्षसम्म यति वर्षसम्म कुरियो अब अब म आफै जाल थाप्छु भन्ने बोल्दै छु सत्य सत्य गर्दिन मरि हत्ते बोल्दै छु सत्य सत्य गर्दिन मरि हत्ते चोको माया देऊ एकान्छी चोको माया देऊ चोको माया देऊ एकान्छी चोको माया देऊ